हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा पनि यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर हामी हरेक दिन उपस्थित हुने गर्छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी टहरीमा, तर फरक समयमा। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम। कार्यक्रमका विषयवस्तु स्वास्थ्यकै हुनेछन् भन्ने कुरा त नामले पनि थाहा हुन्छ। हामी यस कार्यक्रममा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्छौँ अनि विभिन्न जानकारीहरू पनि प्रस्तुत गर्ने गर्छौँ अनि नेपाल सरकारले ल्याएका नयाँ नीति नियमहरूको बारेमा पनि कुराकानी गर्छौँ। स्वास्थ्यको क्षेत्रमा कतै कमी कमजोरी भइरहेका छन् भने त्यहाँ कहिलेकाहीँ खबरदारी पनि गर्ने गर्छौँ। यसरी समग्रमा तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गर्छौँ यस कार्यक्रममा। हामीले खोजेको जस्तो समृद्धि, हामीले खोजेको जस्तो विकास तब मात्रै आउँछ जब हाम्रो देशका हरेक नागरिकहरू स्वस्थ हुन्छन्, स्वस्थ हुन सक्छन्। त्यसैले पनि स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ संविधानमै। यसैले पनि आवश्यकता महसुस गरेरै हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। आज पनि कार्यक्रममा हामीसँग त्यस्तै केही महत्त्वपूर्ण जानकारीयुक्त सामग्री रहेका छन्। आउनुहोस् ती सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, एकैछिन कोरोना भाइरसको कुरा गरौँ। कोरोना भाइरसको कुरा त स्वास्थ्यको कुरा गर्ने बित्तिकै निकै अगाडि आइहाल्छ, किनभने यतिखेर सिङ्गो संसार नै त्यही भाइरसको कारणले त्रासमा रहेको छ। त यो त्रासको बीचमा पनि, यो महामारीका बीचमा पनि नेपालमा भने केही खुसीका कुराहरू रहेका छन्। कोरोना भाइरसको कारण मृत्युदर अब 0 देखिएको छ। यो पछिल्लो तथ्याङ्क, यो निकै खुसीको कुरा हो। त्यसका साथै अर्को खुसीको कुरा के भने कोरोना भाइरस विरुद्धको भ्याक्सिन नेपालमा आइसकेको छ। धेरै व्यक्तिहरूले विश्वास नगरेको, नपत्याएको काम भएको छ कि कोरोना भ्याक्सिन यति छिटै आउला भनेर आशा गरिएको थिएन। तर पनि कोरोना भाइरस विरुद्धको भ्याक्सिन नेपालमा आइसकेको छ, नेपालमा सङ्क्रमित देखिएको ठिक 1 वर्षपछि। यो विषयमा एउटा विशेष रिपोर्ट आज हामी प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी अलिकति इन्जुरीको कुरा गर्छौँ, अर्थात् चोटपटकको कुरा गर्छौँ। चोटपटक, यस्तो चोटपटकको कुरा गर्छौँ जुन चोटपटक प्रायः जसो खेलाडीलाई हुने गर्छ र यसलाई अङ्ग्रेजीमा स्पोर्ट्स इन्जुरी पनि भन्ने गरिन्छ। तर हाम्रा गाउँघरमा पनि, हाम्रा बस्तीहरूमा पनि त्यस्तै खालको चोटपटक धेरै व्यक्तिलाई लाग्ने गर्दो रहेछ। त त्यस्तो चोटपटक लाग्दा कसरी बच्ने, सकेसम्म लाग्नु नदिनु राम्रो, लागिहाल्यो भने कसरी बच्ने, यो विषयमा हामी एउटा संवाद गर्नेछौँ जुन हाम्रो दैनिक जीवनमा अत्यन्तै आवश्यक हुन्छ। त्यस क्रममा अरू पनि केही संवादहरू भएका छन्। दर्शकवृन्द, हामीले पछिल्लो समयमा जीवनशैली अर्थात् हामीले दैनिक जीवनमा अपनाउनु पर्ने कुराहरूलाई मध्यनजर गर्दै विभिन्न व्यक्तिहरूका, विभिन्न विशेष गरी विज्ञहरूका आवाज प्रस्तुत गर्दै कस्तो जीवनशैली अपनाउनु पर्छ भन्ने सामग्री प्रस्तुत गर्दै आएका छौँ। त्यो क्रमलाई आज पनि जोड्नेछौँ, अर्थात् जीवनशैलीको विषयमा, हाम्रो खानपान, एक्सर्साइज आदिको विषयमा पनि केही जानकारीमूलक सामग्री आज पनि प्रस्तुत गर्नेछौँ। अनि हामीले छोटा सामाजिक सन्देशहरू पनि जुन प्रस्तुत गर्दै आएका छौँ विभिन्न समयमा, तिनलाई पनि आज प्रस्तुत गर्नेछौँ। त्यसको पनि निरन्तरता रहनेछ। सुरुमा भने कोरोना भ्याक्सिनको विषयमा, अर्थात् कोरोना भाइरसको विरुद्धमा लगाइने भ्याक्सिनको विषयमा हामीले तयार पारेको एउटा विशेष रिपोर्ट एकैछिन हेरौँ। नेपालले कोरोना भाइरस कोभिड-19 को रोकथाम र नियन्त्रणमा खेलेको भूमिका दक्षिण एसियामै राम्रो छ। रोकथाम, नियन्त्रण, परीक्षण र समयमा नै उपचार व्यवस्था हुनुले अन्य देशको तुलनामा कोभिड-19 नियन्त्रण गर्न नेपाल सफल भएको हो।
महामारीको फैलावटसँगै विकसित देशहरू सङ्क्रमण विरुद्ध खोप बनाउन सफल हुँदै आएपछि यसले मानव जीवन सुरक्षाको दीर्घकालीन प्रत्याभूति दिएको छ। नेपालले आधुनिक र परम्परागत उपचार विधि मार्फत महामारीलाई सीमित दायरामा खुम्च्याउन सफलता पाएको छ। अहिले देशव्यापी खोप अभियान पनि सञ्चालन भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार खोप लगाएका कुनै पनि व्यक्तिमा कुनै पनि स्वास्थ्य समस्या देखिएको छैन। भारत सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप स्वास्थ्य मन्त्रालयले पहिलो चरणको प्राथमिकतामा परेका व्यक्तिहरूलाई लगाइरहेको छ। सरकारले खोप अभियानमा स्वास्थ्य कर्मीहरू, फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर सङ्कलक तथा चालकहरू, एम्बुलेन्स तथा सब वाहन चालक तथा सहचालकहरू, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवकहरू, सब व्यवस्थापनमा प्रत्यक्ष खटिने व्यक्तिहरू, महिला स्वास्थ्य स्वयंसेवकहरू, अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्य कर्मी तथा कर्मचारीहरू, वृद्धाश्रममा रहेका व्यक्ति, हेरचाह तथा व्यवस्थापनमा खटिने कर्मचारीहरू र जेलमा रहेका कैदी र सुरक्षाकर्मीहरू पहिलो प्राथमिकतामा रहेका छन्। यस्तै विश्व स्वास्थ्य सङ्गठन अन्तर्गतको कोभ्याक्स मार्फत प्राप्त हुने खोपका लागि पनि सरकारले पहल गरिरहेको छ। नेपालको आवश्यकता अनुसार खोप किनेर नागरिकलाई निःशुल्क उपलब्ध गराउने तयारीमा सरकार जुटेको छ। भारत सरकारको अनुदानमा ल्याइएको 10 लाख डोज खोप सुरुमा 4,30,000 व्यक्तिलाई लगाइने र पुनः खोप आएपछि समुदाय स्तरमा लगाइने भएकोले खोपको सुनिश्चिततामा पूर्ण विश्वस्त हुन सकिनेछ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, म डाक्टर मनबहादुर केसी, म मुटु रोग विशेषज्ञ हुँ र यहाँलाई अहिले यो जुन विश्वमा महामारी फैलिएको छ कोभिड-19, यसको बारेमा मलाई लागेको यहाँलाई सहयोगी हुन सक्ने केही बुँदाहरू राख्न गइरहेको छु। यहाँहरूले ध्यान दिएर सुनिदिनु होला र यसलाई सकभर कार्यान्वयन गर्ने प्रयास गर्नुहोला। यो कोभिड भन्ने समस्या तत्कालै हट्नेवाला छैन। यो समस्याबाट हामी कम्तीमा पनि 1-1.5 वर्षदेखि केही वर्षसम्म योसँग सँगै बाँच्नुपर्ने हुनसक्छ। त्यसो गर्दा यो समस्याबाट डराएर तर्सेर भागेर होइन, यसलाई डटेर सामना गर्नुपर्छ। डटेर सामना गर्ने हाम्रो मुख्य अस्त्र भनेको एउटा मास्क हो। मास्क अनिवार्य लगाऊँ र राम्रोसँग लगाऊँ, नाक मुख छोपिने गरी, टम्म हुने गरी, अनि सकेसम्म भिडभाडमा नजाउँ। भिडभाडमा जानुपर्ने अवस्था आयो भने सकेसम्म 2 मिटरको दूरी कायम गर्ने प्रयास गरौँ। अनि तेस्रो भनेको यो हामी अनावश्यक चिज नछुँ र छुनुपर्ने अवस्था भयो भने उपलब्ध छ भने साबुन पानीले मिची हात धुने बानी बसालौँ। उपलब्ध छैन भने सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। यी बुँदाहरू यहाँहरू सबैलाई थाहा छ। त्यो बाहेक म केही हामीले ध्यान नदिएको तर यो सर्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 1-2 वटा बुँदा थप्न चाहन्छु। त्यो के भने हामी कोही चिनेको मान्छे भेट भयो अथवा कहीँ कामले जानु पर्यो भने जब 2 जना कुरा गर्न थाल्छौँ, मास्क
मुखबाट तल झारेर हामी कुरा गर्न थाल्छौँ। यो गलत बानी हो। सबैभन्दा कोरोना सर्न सक्ने एउटा सम्भावना यसैबाट हुन्छ, किनभने हामी बोल्दाखेरि मुखबाट थुक्का छिटाहरू निस्कन्छ र दुवैजनाले मास्क खोलेर कुरा गर्दा यो सजिलै सर्न सक्छ। 1, 2 हामी सँगै बसेर खाने, त्यो चाहे घरमा होस् चाहे रेस्टुरेन्टमा होस्। यदि घर परिवारको मान्छे बाहेक अरू नयाँ पाहुना अथवा नयाँ साथीसँग घरमा रेस्टुरेन्टमा बसेर खाना खाँदाखेरि पिउँदा त जरुर मास्क लगाइँदैन। अनि त्यो खाना खाँदै बोल्दै गर्दा थुक्का छिटाहरू आउने अब सम्भावना होइन, त्यो आइरहन्छ र त्यसले रोग सार्न यो विश्वव्यापी रूपमा निकै भूमिका खेलेको छ। त्यसो गर्दा आवश्यक छैन भने साथीभाइ अथवा पाहुनाहरू अथवा अरू परिचितहरूसँग अनावश्यक जमघट गरेर सँगै खाने पिउने पनि नगरौँ, कम्तीमा 1-1.5 वर्षसम्म। यसले हामी आफै, आफ्नो परिवार, आफ्ना साथीभाइ, छरछिमेक, समाजलाई सुरक्षित राख्न सक्छौँ। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन चुरोट खाएकै छैन। थाहा छ हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के, अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, डाक्टर प्रदीप केसी, आयुर्वेद चिकित्सालय नरदेवीमा निर्देशकको रूपमा कार्यरत छु। यस चिकित्सालयले निर्माण गरेको जुन सिंहदरबार वैद्यखानाको तरकिब अनुसार निर्माण गरेको ज्येष्ठ बासादी चूर्ण 5 भाग, गुडुची चूर्ण 3 भाग र एसटी मधु 1 भाग, यो मिश्रित एउटा चाहिँ औषधि हामीले निःशुल्क रूपमा वितरण गरेका छौँ। यसलाई चाहिँ बालकदेखि वृद्धसम्म र जुनसुकै रोगहरू, उच्च रक्तचाप, डायबिटिज, यी सबै रोगहरूमा प्रयोग गर्न सकिन्छ। यसमा कुनै चिनीहरू अथवा मिश्रीहरू यस्तो पदार्थहरू छैन र यसलाई चाहिँ हामीले 1 लिटर पानीमा 5 चम्चा औषधि राखी त्यसलाई 5 देखि 7 मिनटसम्म उमाल्ने र बनेको काडालाई 50 देखि 80 ml सम्म वयस्कले र बच्चाहरू हुनुहुन्छ भने 30 देखि 40 ml चाहिँ सेवन गर्नुहोला। दिनमा 3 पटक सेवन गर्न सकिन्छ। यो नरदेवी आयुर्वेद चिकित्सालयले निःशुल्क वितरण गरिरहेको छ र यसको लागि बजारमा हामीले कुनै व्यवस्था गरेका छैनौँ। नरदेवी आयुर्वेद चिकित्सालयमा जुन कार्य समयमा आएर आफ्नो नाम दर्ता गरी निःशुल्क रूपमा उपलब्ध हुन सक्नेछ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ।
नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, म नाक कान घाँटी तथा घाँटी क्यान्सर विशेषज्ञ। नाक कान घाँटीको क्यान्सर चाहिँ बेसिकली धेरै जस्तो चाहिँ हाम्रो जिब्रो, घाँटी, थाइरोइड, सास फेर्ने बाटो र खानाखाने नलीमा हुन्छन्। तिनीका लक्षणहरू भनेका जिब्रोमा घाउ आउने, टन्सिलमा घाउ आउने, सास फेर्न गाह्रो हुने, स्वर भाँसिरहने, लामो समयसम्म स्वर भाँसिरहने र बाहिरी घाँटीमा चाहिँ स्वेलिङहरू देखा पर्ने नै हुन्। यी समस्याहरू प्राय चाहिँ धेरै क्यान्सर ठुलो भएपछि देखिने समस्या हुन्। यी समस्या आउनुभन्दा अगाडि नै आफूलाई समस्या गाह्रो भएपछि सम्बन्धित डाक्टर साहबहरूका र नाक कान घाँटी स्पेसली नाक कान घाँटीको डाक्टर साहबहरूका जानु बेटर हुन्छन्। ती समस्याहरू भनेका जस्तै घाउ नै देखिनु हो, आफ्नो आँखाले घाउ नै देखिनु हो र त्यो स्पेसल्ली त्यो घाउ चाहिँ जिब्रोमा अथवा मुखमा 2 हप्ताभन्दा बढी समयसम्म घाउ रहिरहनु हो र स्वर भाँसिनु हो। अर्को घाँटीको क्यान्सरको प्रमुख लक्षण त्यो स्वर चाहिँ स्पेसली चुरोट धेरै खाने, स्मोकिङ धेरै गर्ने, एल्कोहल धेरै युज गर्ने व्यक्तिहरूमा 2 हप्ताभन्दा बढी स्वर भाँसिरहेको छ र बिचबिचमा ठिक पनि भएको छैन। त्यो स्वर चाहिँ बिचबिचमा ठिक भएको छैन भने पनि त्यो क्यान्सरको लक्षण हो र त्यसलाई इग्नोर गर्न मिल्दैन, त्यसमा यत्तिकै बसिरहन मिल्दैन। त्यसले चाहिँ भोलि जटिलता अप्नाउन सक्छ, किनभने क्यान्सरको जति अगाडि डायग्नोसिस गर्यो, निदान गर्यो, त्यसको उपचार त्यति नै सहज हुन्छ र सजिलोसँग त्यसलाई कटाउन सकिन्छ। अर्ली स्टेजमा डायग्नोसिस गर्यो भने त्यसको रिजल्ट राम्रो हुन्छ। लेट स्टेजमा डायग्नोसिस भएपछि बिरामीलाई पनि धेरै अपरेसन, बिजुली सेक्ने, किमोथेरापीहरू युज गर्नुपर्ने हुनाले त्यसको जटिलता बढ्दै जान्छ र मोर्टालिटी बाँच्ने चान्स पनि कम हुँदै जान्छ। त्यस्तै गरेर घाँटीको क्यान्सरमा अर्को प्रमुख क्यान्सर हुने हामीले देख्ने थाइरोइडको क्यान्सर हो। थाइरोइडको क्यान्सरको एकदम राम्रो क्यान्सर हो। राम्रो क्यान्सर भन्न खोजेको क्यान्सर भए तापनि यसको निदान चाहिँ गरेर उपचार गरेपछि धेरै मान्छेहरू चाहिँ ठिक हुन्छन्। यो क्यान्सरले चाहिँ मान्छेको जिउ जानै नोक्सान गर्ने, थाइरोइडको क्यान्सरले जिउ जानै नोक्सान गर्ने चाहिँ अरू क्यान्सरको तुलनात्मक रूपमा एकदमै कम हुन्छ। जस्तै थाइरोइडको क्यान्सरको सिम्टम चाहिँ हाम्रो नाकमा घाँटीमा स्वेलिङ हुनु हो र कहिलेकाहीँ स्वेलिङ हुनु अगाडि नै थाइरोइड क्यान्सर भइसकेको हुन्छ। हामीले थाइरोइड फङ्सन टेस्ट भन्ने टेस्ट गर्छौँ। त्यो टेस्ट गर्दाखेरिमा कहिलेकाहीँ हाइपोथाइरोइडिजम देखिएको खण्डमा पनि थाइरोइडको अल्ट्रासाउन्ड गरेर हेर्नुपर्ने हुन्छ। त्यो हेरेपछि त्यहाँ थाइरोइडमा केही गिर्खागुर्कीहरू छन् कि छैनन्, क्यान्सरको केही लक्षण छ कि छैन भनेर प्रष्ट देख्न सकिन्छ र सुरुमै उपचार गर्यो भने यसलाई हामीले कन्ट्रोल गरेर राख्न सक्छौँ। होइन ए दुर्गा, तिमीहरूको बिहा भएको त 3 वर्ष भइसक्यो, बच्चा जन्माउने त कुरै छैन बा। अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन। अहिले नै बच्चा जन्माएर कसरी हुर्काउने? तपाईँले जस्तै वर्षेनी जन्माउनु राम्रो हो त? मैले तपाईँलाई पहिले भनेको थिएँ नि परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन। खै मैले त उहाँलाई भनेको नि, वास्तै गर्नुहुन्न। मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि। अर्को आयुसिटी भन्ने पनि हुन्छ, त्यसले एकपटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ। फेरि बिचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ। सजिलोको लागि त पिल सकी खाएको भए नि भइहाल्थ्यो नि। त्यही त, अनि 3 महिने सुई पनि छ। नभए दाइले गर्न गरेको भए पनि त हुन्थ्यो। ए परिवार नियोजनको त धेरै साधनहरू रहेछ नि है। अब त म पनि सीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु। सही भन्नुभयो लक्ष्मी दिदीले। जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्। दर्शकवृन्द, हामीले कोरोना भाइरसको विरुद्धमा भ्याक्सिन लगाउन थालिसक्यौँ, अर्थात् जोखिममा रहेका व्यक्तिहरू पहिचान गरेर त्यो भ्याक्सिन लगाउन थालिसकिएको छ। यो निकै खुसीको कुरा हो। 10 दिनभित्र 4,30,000 व्यक्तिलाई भ्याक्सिन लगाउने सरकारको लक्ष्य रहेको छ। सुरुमा स्वास्थ्यकर्मी, त्यसैगरी अस्पतालका सरसफाइ कर्मी अनि एम्बुलेन्स चालकहरू अनि फ्रन्टलाइनमा काम गर्ने सुरक्षाकर्मी लगायतका व्यक्तिहरूलाई यो भ्याक्सिन लगाउने भनेर निर्णय गरिएको छ। त्यो अभियान सुरु पनि भइसकेको छ। देशभरि भ्याक्सिन पुर्याइसकिएको छ। अब एकैछिन चोटपटकको कुरा गरौँ। आज हामी चोटपटकभित्र पनि अलिकति फरक खालको चोटपटकको कुरा गर्दैछौँ। स्पोर्ट्स इन्जुरी नामले लाग्छ यो खेलाडीहरूलाई मात्रै लाग्ने चोटपटक हो, खेलाडीलाई लाग्ने चोटपटक हो। तर त्यस्तै खालको चोटपटक, त्यस्तै प्रकृतिको चोटपटक हामीले गाउँघरमा काम गर्दाखेरि पनि कहिलेकाहीँ लाग्न सक्छ। भारी बोकेर हिँड्दा लाग्न सक्छ। हामीलाई लागेर थाहै नभएको पनि हुनसक्छ, त्यसले असर गरिरहेको पनि हुनसक्छ।
यो चोटपटकको विषयमा आज हामी स्वास्थ्य संवाद प्रस्तुत गर्दैछौँ। यसका विज्ञसँग हामीले संवाद गरेका छौँ। हामीसँग निकै अनुभवी व्यक्ति हुनुहुन्छ यो विषयमा। त्यो लगायत अन्य समसामयिक विषयमा पनि हामीले उहाँसँग कुराकानी गरेका छौँ, जो हाड जोर्नी रोगका विशेषज्ञ हुनुहुन्छ र स्पेसली स्पोर्ट्स इन्जुरीकै विज्ञ हुनुहुन्छ। आउनुहोस् एकैछिन यो स्वास्थ्य संवाद हेरौँ। शरीरका हाड जोर्नी दुख्नु अहिले आम समस्या नै बनेको छ। यो समस्याले मानिसलाई शारीरिक रूपमा त असर गर्छ नै, दीर्घकालीन समस्या समेत निम्त्याइरहेको हुन्छ। जोर्नी दुख्ने समस्यालाई समयमै समाधान नगर्दा दीर्घकालीन रोग बढ्न सक्ने विज्ञहरूको भनाइ छ। हाड जोर्नी रोग आजकल वृद्धावस्थामा मात्र होइन, हरेक उमेर समूहका मानिसहरूलाई हुने गरेको छ। बालबालिका, युवा, प्रौढ र ज्येष्ठ नागरिकहरूमा हाड जोर्नी समस्या बढिरहेको छ। दुर्घटनाबाट हुने हाड जोर्नीको समस्या पनि उस्तै छ। हाड जोर्नी सम्बन्धी समस्या र समाधानबारे हाड जोर्नी रोग विशेषज्ञसँग हामीले संवाद गरेका छौँ। स्पोर्ट्स इन्जुरीसँग सम्बन्धित भयो होइन, यो नेपालको लागि अलिकति नयाँ जस्तो पनि लाग्यो होइन। हामीले धेरै सुनेको शब्द होइन, यो अलिकति कमै सुनिराखेको शब्द। यो भनेको ठ्याक्कै के हो? यसले उपचार कस्तो कस्तो व्यक्तिलाई गर्छ, कस्तो अवस्थामा गर्छ? अर्थोपेडिक भन्दा यो किन फरक या किन स्पेसल, त्यो बताइदिनुहोस् न सुरुवातमै। सबैभन्दा पहिला त आर्थ्रोस्कोपी भनेको चाहिँ यो दुईटा शब्दले बनेको छ, अङ्ग्रेजी शब्द हो। आर्थ्रो भनेको चाहिँ जोर्नी, स्कोपी भनेको टु लुक इन्टु भनेको जोर्नीमा भित्र हेर्ने प्रोसेसलाई चाहिँ आर्थ्रोस्कोपी भनिन्छ। भनेपछि जोर्नीसँग सम्बन्धित नै पर्यो, अरू हड्डीसँग सम्बन्धित परेन। यो चाहिँ आर्थ्रोस्कोपी भनेको अर्थोपेडिक्स, जुन चाहिँ हड्डी सम्बन्धी विशेषज्ञता जुन भन्छौँ नि हामी, अर्थोपेडिक्सको एउटा सब स्पेसियालिटी भनेको अर्थोपेडिक्सबाट पनि एउटा विशेष किसिमको अध्ययन हुन्छ। अर्थोपेडिक्सभित्रै रहेर त्यसलाई चाहिँ हामी आर्थ्रोस्कोपी एन्ड स्पोर्ट्स इन्जुरी भन्छौँ। अब यो विदेशी डिग्री भएको हुनाले यसलाई स्पोर्ट्स इन्जुरी भनेर भनिएको छ, किनभने आर्थ्रोस्कोपी सर्जरी चाहिँ प्रायः जसो स्पोर्ट्स रिलेटेड, स्पोर्ट्ससँग सम्बन्धित चोटपटक लाग्यो भने गरिन्छ। तर हाम्रो देशमा चाहिँ यो स्पोर्ट्स इन्जुरी मात्रै नभइकन हामीले एउटा रिसर्च पनि रिसेन्टली पब्लिस गरेका छौँ, 2021मै पब्लिस भएको छ त्यो रिसर्च। त्यसले के देखायो भने अराउन्ड 60% चोटपटक चाहिँ स्पोर्ट्सले नभइकन तपाईँको अन्य चिजहरूले चोट लाग्दो रहेछ। जस्तै रोड ट्राफिक एक्सिडेन्ट, हाम्रो एक्सिडेन्ट भनौँ, मोटरसाइकल, विशेष गरी मोटरसाइकल एक्सिडेन्ट। गाउँघरमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू भारी बोकेर, डोको बोकेर हिँड्नुहुन्छ, कान्लाबाट चिप्लिने, कान्लाबाट लड्ने, यस्तो कारणले चाहिँ हाम्रोमा 60% देखिन्छ। यो जोर्नीहरूको दूरबीनको उपचार गर्ने प्रविधि चाहिँ त्यति नयाँ होइन। नेपालमा पनि धेरै पहिल्यैदेखि नै, लगभग 15-20 वर्ष पुरानैदेखि नै सुरु भएको चिज हो। तर अहिले आएर चाहिँ यसमा धेरै अर्थोपेडिक्सका डक्टरहरू चाहिँ इन्भल्भ भएर यसलाई चाहिँ अलिकति अलि लाइमलाइटमा आएको मात्रै हो। त्यो विदेश अर्थात् विकसित देशहरूको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ प्राय स्पोर्ट्समा यो खालको इन्जुरी हुने र स्पोर्ट्समा उपचार गरिने हुनाले त्यो स्पोर्ट्स इन्जुरी भनियो होइन। तर नेपालमा चाहिँ त्यस्तै खालको समस्या चाहिँ अरू ठाउँमा पनि हुन्छ भनेपछि नेपालमा पनि यो चाहिँ अति आवश्यक चाहिँ भइ नै रह्यो। हजुर, अब यो एकदम सही कुरा गर्नुभयो। आर्थ्रोस्कोपी भन्नाले यसको मुख्य फाइदा भनेको के हो भने ठुलो चिर्नु पर्दैन, कुनै पनि रोगको उपचार गर्नको लागि ठुलो चिरफार गर्नु पर्दैन। सानो सानो प्वाल पारेर, की होल सर्जरी पनि भन्छ यसलाई, सानो सानो प्वाल पारेर त्यो प्वालबाट विशेष किसिमको दूरबीन हुन्छ। त्यो दूरबीन छिराएपछि त्यो दूरबीनले हेर्ने चिज चाहिँ एउटा मोनिटरमा देखिन्छ, स्क्रिनमा देखिन्छ। त्यही मोनिटरमा हेर्दै गरिने यो प्रविधि हो आर्थ्रोस्कोपी। यसको मुख्य एडभान्टेज, मुख्य फाइदा भनेको चाहिँ घाउ सानो हुनु, घाउ सानो हुनासाथ त्योसँग सम्बन्धित कम्प्लिकेसन, समस्याहरू चाहिँ कम हुने भयो। चाँडै पेसेन्ट रिकभरी गर्न सक्छ, दुखाइ कम हुन्छ। यो सब फाइदाहरूले गर्दाखेरि चाहिँ अहिले यो जोर्नीमा अर्थात् जोइन्टमा हुँदा अरू ठाउँमा चाहिँ यो उपचार गर्न मिल्छ कि मिल्दैन, सकिन्छ कि सकिँदैन? यसको चाहिँ अहिले मैले भन्दै थिएँ, यो अर्थोपेडिक्सको एउटा सब स्पेसियालिटी, एउटा छुट्टै विशेषज्ञता आर्थ्रोस्कोपी भनेको जस्तै आर्थ्रोस्कोपी पनि के भएको छ त, ठाउँ ठाउँको आर्थ्रोस्कोपीको अझै के छ त, सब स्पेसियालिटीहरू डेभलप भइरहेछन्। त्यसमा चाहिँ जस्तै घुँडाको मात्रै आर्थ्रोस्कोपी गर्ने ग्रुपहरू पनि छन्, सोल्डरको मात्रै, रिस्टको मात्रै। यो जोर्नीहरू मात्रै होइन कि अन्य
भागहरूको जस्तै सफ्ट टिस्यु भन्छौँ मासुहरूको पनि दूरबीनको माध्यमबाट उपचार गर्नेछ। मासु च्यातिएको होस्, कुनै ठाउँमा नसा च्यापिएको होस्, मुटुकै पाल टाल्ने पनि त्यसै गरी त्यो पनि एक किसिमको हो। तर हामी चाहिँ अर्थोपेडिक्स हाड जोड्नीसँग रिलेटेड चिजहरूलाई गर्छौँ भने त्यो मुटुको तपाईँले भन्नुभएको चाहिँ अब त्यो मुटुको विशेषज्ञतिर सब स्पेसियालिटीतिर आउँदै जान्छ। लगभग नेचर चाहिँ उस्तै भयो। हजुर, जस्तै हामीले त्यसलाई अलिकति साधारण भाषामा भन्ने हो भने इन्डोस्कोपी प्रायः जसो सबै साधारण मान्छेहरूले सुन्नु भएको छ। इन्डोस्कोपी भनेको के हो भने दूरबीनको माध्यमले मुखबाट पाइप हालेर, त्यो पनि एक किसिमको दूरबीन हो, पाइप हालेर पेटभित्रको रोगहरू हेर्ने हो भने त्यही चिज चाहिँ जोर्नीमा गरियो भने जोर्नीको इन्डोस्कोपीलाई चाहिँ हाम्रो आर्थ्रोस्कोपी भनिन्छ। त्यो हामी स्पेसली फुटबल क्रिकेटहरू खेलिरहँदाखेरि चाहिँ कोही घाइते भइहाल्यो खेलाडी भने दौडिने त्यहाँ स्वास्थ्यकर्मी गएको देख्छ नि, त्यस्तै स्पेसल स्वास्थ्यकर्मी हजुर त्यसमा चाहिँ स्वास्थ्यकर्मी चाहिँ डक्टर आफै इन्भल्भ नहुन सक्छ। कुनै कुनै टिमहरूले डक्टर पनि राखेको हुन्छ स्पोर्ट्सको डक्टरहरू, तर बेसिकल्ली त्यस्तोमा चाहिँ फिजियोथेरापिस्टहरू हुन्छन्। इनफिल्ड ट्रिटमेन्ट दिनको लागि, इनफिल्ड हेर्नको लागि चाहिँ प्रायः जसो हाम्रो फेरि त्यो अर्कै एउटा डिभिजन हो, फिजियोथेरापिस्ट भन्ने चाहिँ बेग्लै हुन्छ। तिनीहरू चाहिँ शारीरिक व्यायाम चिकित्सा सम्बन्धी उहाँहरूको विशेषज्ञता हुन्छ, उहाँहरूले चाहिँ त्यसलाई हेर्नुहुन्छ। यहाँहरू नै त्यो फिल्डमा जाने चाहिँ होइन, हामी चाहिँ प्रायः जसो हुँदैन। कुनै कुनैमा अब त्यस्तै अवस्था पर्यो भने मात्रै हो, तर प्रायः जसो चाहिँ हामी चाहिँ अर्थोपेडिक आर्थ्रोस्कोपिक सर्जनहरू चाहिँ हामी पेसेन्टलाई हस्पिटलमा ल्याएर त्यो सम्बन्धी उपचार गर्नेतिर हुन्छ। यो टाइपको सर्जरी अर्थात् यो दूरबीनले हेरेर जुन उपचार गर्ने प्रविधि छ यो चाहिँ कति % सक्सेस भएको पाउनु भएको छ? 100% हो कि के छ? यहाँको रिसर्चले के भन्छ? अब यो एकदम राम्रो प्रश्न। यसको उत्तर चाहिँ अलिकति कठिन छ, किनभने यो कस्तो हुन्छ भने अपरेसन गर्दिन साथ यो ठिक हुने भन्ने चाहिँ हुँदैन। अपरेसन दूरबीनबाट लिगामेन्टहरू बनायौँ, कुनै चिज हामीले सिलायौँ भने त्यसको रिकभरी र रिहेबिलिटेसनको प्रोसेस हुन्छ। तपाईँको फिजियोथेरापी एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तै हामीले घुँडाको एउटा लिगामेन्ट बनायौँ भने त्यो अपरेसन गर्न हामीलाई 1 घन्टा लागे पनि त्यसको कस्तो हुन्छ भने रिकभरी फिजियोथेरापी चाहिँ लगभग 9 महिना जतिको हुन्छ। त्यसैले यसमा चाहिँ अपरेसनको सक्सेस रेट भनेर अपरेसनकै सक्सेस रेट भन्दा पनि एज अ होल अपरेसन त्यसको साथसाथमा फिजियोथेरापीको सक्सेस रेट हुन्छ। राम्रो अपरेसन भयो, फिजियोथेरापी पनि राम्रो भयो भने लगभग 90% मान्छेहरू चाहिँ स्पोर्ट्समा फर्किन सक्ने सम्भावना चाहिँ देखिन्छ। जे होस्, चिरेर गरिने अपरेसनमा जति सफलता पाइन्छ त्यो दूरबीनले हेरेर गरे पनि त्यसमा कुनै कमी चाहिँ हुँदैन, त्यसै डराउनु पर्दैन। होइन, डराउनु पर्दैन। यो कस्तो भयो भने यो चाहिँ दुईटा किसिमको अपरेसनमा दाँज्ने होइन। चिरेर लिगामेन्ट बनाउनु र दूरबीनको माध्यमबाट लिगामेन्ट बनाउनुलाई दाँज्नु चाहिँ उपयुक्त हुँदैन, किनभने चिरेर गर्नेको एडभान्स्ड भर्सन चाहिँ के हो त दूरबीनको माध्यमबाट गर्नु हो। अब आजकलको अहिलेको अवस्थामा चाहिँ प्राय जसो ठाउँमा यो चिरेर चाहिँ लिगामेन्टको उपचार गर्ने प्रविधिहरू चाहिँ लगभग बन्द भइसक्यो। बन्द भन्दा पनि त्यसलाई चाहिँ दूरबीनको माध्यमले के गरिसक्यो, विस्थापित गरिसक्यो। हामी चाहिँ जेनरली चाहिँ धेरै उपचारहरू चाहिँ चिरेर गरिरहेको प्र्याक्टिसमा थियो त केही समय अगाडि। त्यसपछि अहिले यो चाहिँ नचिरिकन गर्दाखेरि केही छुट्ने हो कि केही मिस हुने कि भन्ने जस्तो लाग्छ नि त। जेनरल त्यो आउँछ नि त यसो। एकदम सही कुरा हो। मलाई अहिले याद आउँछ इन्डोस्कोपी सर्जरी हामी जब पित्तको थैली निकाल्छौँ नि, होइन, ल्याप्रोस्कोपिक कोलिसिस्टेक्टमी भन्छन्, त्यो गर्दा पनि मान्छेहरूलाई सुरुमा यो दूरबीनको माध्यमबाट नदेखिने नछुट्टिने हो कि भन्ने थियो। तर अहिलेको आजको डेटमा हेर्नुभयो भने धेरै जसो कोलिसिस्टेक्टमीहरू ल्याप्रोस्कोपिक माध्यममा त्यसले रिप्लेस गरिसकेका छ भने यता लिगामेन्टको उपचार पनि लगभग त्यस्तै छ। हजुर डाक्टर साहब, यो हामीले भन्दाखेरि यो टर्म्सको कुरा गर्दाखेरि चाहिँ अब स्पोर्ट्स इन्जुरी भनिन्छ, तर नेपालको कन्टेक्स्टमा स्पोर्ट्समा लागेका व्यक्तिहरूभन्दा अरू व्यक्तिहरूको लागि बढी काम लाग्ने देखियो भनेपछि नेपालमा यसको रेलिभेन्सी क्या, यसको चाहिँ आवश्यकता र महत्त्व कसरी स्थापित गर्ने, कि त्यो सुरु भइसकेको छ कि या मान्छेले अझै बुझ्न बाँकी छ कि नेपालमा के छ यसको अवस्था अहिले? अब यसको रिलेभेन्स भनेको त रोग एउटा हो, त्यो रोग चाहिँ के कारणले हुँदो रहेछ त भन्ने कुरा अर्को हो। सो रोगको उपचार त चाहे त्यो स्पोर्ट्स खेलेर भएको होस् अथवा घरमा चोट लागेर भएको होस्, रोगको उपचार त एउटै हुन्छ। तर के कारणले हाम्रोमा चाहिँ रोड ट्राफिक एक्सिडेन्टले बढी छ, हामीलाई हाउस होल्ड एक्टिभिटिजमा घरमा गर्ने कामहरूबाट घुँडा ट्विस्ट भएर तपाईँको लिगामेन्टहरू च्यातिने समस्या बढी छ भने त्यो चाहिँ हामीलाई रोकथामको लागि आवश्यकता हुन्छ। जस्तै मोटरसाइकल, अहिले हाम्रो रिसर्चले पनि के देखायो भने रोड ट्राफिक एक्सिडेन्टबाट चाहिँ यो लिगामेन्ट इन्जुरीहरू बढी देखियो भनेपछि अब रोकथाम गर्नको लागि हामीले के गर्ने त? रोड ट्राफिक एक्सिडेन्टमा मोटरसाइकलमा के यो प्रोटेक्टिभ गियर्सहरू लगाउने कि
बचाउको लागि। त्यतातिर चाहिँ के भएको हुनाले भयो। अब हाम्रो देशमा हाउस होल्ड एक्टिभिटिजहरूमा भयो भनेपछि कानलामा हेर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू बुझाउने हो कि कानला फराकिलो अब कसरी हुन्छ त्यसलाई प्रोफिल्याक्सिस रोकथामको लागि चाहिँ त्यो चिज महत्त्वपूर्ण भयो। तर फेरि पनि घरमा घोडा चाहिँ मर्केर चोट लाग्नु र खेलकुद भएर त्यही चोट लाग्नुको उपचार चाहिँ फेरि लगभग उस्तै हुन्छ, त्यति फरक चाहिँ हुन्छ। भनेपछि नेपालको कन्टेक्स्टमा पनि त्यो प्रयोग भइ नै रहेको छ। त्यो नाम मात्रै उता विदेशबाट आएको हुनाले गर्दाखेरि फरक भयो। एक्ज्याक्टली त्यति मात्रै फरक भयो। यो विषयमा यसरी स्पेसिफिक हिसाबले यो विषयमै अध्ययन गर्न त धेरै कम हुनुहुन्छ होला है। अब कुनै समयमा कस्तो थियो भने अर्थोपेडिक्स भए पछाडि सबै चिज गर्न सम्भव थियो। तर अब के भयो भने हरेक विषयमा आफ्नै त्यति एडभान्स भइसक्यो। हुँदै गएपछि लास्टको भन्नुहोस् 5-7 वर्षमा चाहिँ कस्तो भयो भने हाम्रो देशमा पनि अर्थोपेडिक्सको ब्रान्चहरू भनौँ न, अर्थोपेडिक्समा धेरै ब्रान्चहरू हुन्छ। मुख्यतया अब धेरै मान्छेले हाड जोड्ने भनेपछि सबै हाड जोड्ने भन्छ, तर अहिले के भइसक्यो त ढाडको बेग्लै स्पेसलिस्टहरू छन्, हजुरको हातको बेग्लै स्पेसलिस्टहरू छन्, जोर्नी फेर्ने बेग्लै स्पेसलिस्ट छन् भने आर्थ्रोस्कोपी पनि अलिकति हाम्रो के छ त बेग्लै छ। कुनै समयमा चाहिँ यो सबै अपरेसन एउटै विशेषज्ञले गरिदिन्थ्यो, किनभने अन्तर्गत अर्थोपेडिक्स अथवा हाड जोड्ने अन्तर्गत आउने हुनाले भने धेरै फरक भइसक्यो। अब अहिले आएर के भयो त त्यही सम्बन्धी एउटा मात्रै काम गर्ने, ढाडको मात्रै गर्ने, अथवा हामी भनौँ जस्तै म चाहिँ र मेरो टिमका साथीहरू छन्, हामीहरू चाहिँ के भने आर्थ्रोस्कोपीमा मात्रै बढी फोकस भएर काम गरिरहेका। ए हजुर भनेपछि टिम चाहिँ अहिले पनि सानै छ। हाम्रो आफ्नै पर्सनल टिम चाहिँ बिएनबी हस्पिटलमा सानै भए तापनि अहिले त्यो आर्थ्रोस्कोपीबाट उपचार गर्ने त नेपालभरि धेरै नै भइसकेको छ। लगभग मेजर सिटिजहरूमा चाहिँ छन्। हजुर अब यहाँको चाहिँ अलिकति अर्को परिचय चाहिँ यहाँले लामो समय एउटा सेवा पनि गर्नुभयो आर्मी हस्पिटलमा, र अर्को परिचय भनेको चाहिँ यहाँले अध्यापन पेसामा पनि आफ्नो धेरै समय बिताउनु भयो होइन। यहाँ प्रोफेसर पनि हुनुहुन्छ है। रिटायरमेन्ट पछि यहाँले चाहिँ अब आफ्नो पेसाअनुसारको आफ्नो अनुभवअनुसारको उपचार गर्न त छँदैछ। त्यो बाहेक यहाँले चाहिँ अब म लेख्छु भनेर पनि सानो बुक निकाल्नु भएको छ। त्यो बुकले चाहिँ एमबिबिएस पढ्ने मान्छेहरूलाई, एमडी पढ्ने मान्छेलाई समेत काम लाग्छ भन्नुभएको छ। इन्ट्रेस्टिङ कुरा गर्नुभएको। यो कसरी यो बुक के हो यो बताइदिनुहोस् अलिकति। यसलाई चाहिँ केसँग दाँच्न मिल्छ भने तपाईँको 3 वर्ष पढ्छौँ तर जाँच त 1 दिनको हुन्छ नि त। जाँच त 1 दिनमा पढेको 3 वर्षको रिजल्ट आउने भयो 1 दिनमा। त्यो भनेको के हो भने ठुलो सबै जानकारीहरू, सबै नलेजहरू चाहिँ 1 दिनमा जिस्टमा कसरी त्यसलाई समराइज गरेर तपाईँले इक्जामिनरको अगाडि तपाईँले त्यसलाई प्रेजेन्ट गर्नुहुन्छ, कसरी भन्नुहुन्छ, त्यसमा भर पर्छ। त्यसै गरी नै ठुला बुकहरूको महत्त्वपूर्ण चिजहरू, धेरै ठुलो बुकहरूको महत्त्वपूर्ण र कमनली सोधिने प्रश्नहरू, एकदम सबैभन्दा कमनली सोधिने प्रश्नहरूको तिनीहरूको जिस्ट बनाएर चाहिँ यो बुक हामीले निकालेको हौँ। यसमा म मात्रै होइन, मेरा धेरै मित्रहरू हुनुहुन्छ, कन्ट्रिब्युटर्सहरू हुनुहुन्छ होइन, उहाँहरूले निकालेका हौँ। यसको मुख्य उद्देश्य भनेको चाहिँ यो बुकले चाहिँ टेक्स्ट बुक जुन हुन्छ तपाईँले भन्नुभयो ठुला बुकलाई रिप्लेस गर्ने होइन, कि जाँचभन्दा केही समय अगाडि मुख्य प्रश्नहरूलाई चाहिँ केही चिज नछुटोस् भनेर ब्रसअप गर्ने, मेमोराइज गर्ने। हामीले पढ्दाखेरि चाहिँ अरू सामान्य विषयमा चाहिँ गेस्ट पेपरहरू पढ्थ्यौँ। हजुर त्यो जिस्ट कुरा सबै हुन्थ्यो होइन, यत्रो किताब हुन्थ्यो होइन, त्यो अ टाइप अफ गेस्ट पेपर भन्न पाइयो। भन्न अब मिल्छ होइन, मिल्छ। गेस्ट पेपरमा चाहिँ प्रायः जसो क्वेसनको आन्सर्सहरू, पास्ट क्वेसनको आन्सरहरू हुन्थ्यो भने यसमा चाहिँ पास्ट क्वेसनको आन्सरहरू भन्दा पनि कन्सेप्ट, कुनै पनि कन्सेप्टको त्यसको एक्सप्लेनेसन, यसलाई इलाबोरेट गर्न लेख्न पनि सक्ने सम्मको एउटा चाहिँ जिस्ट हुने भयो यसमा। हजुर होइन, यो खास कसको लागि काम लाग्छ त्यो अब एक्जाम दिने विद्यार्थीहरूको लागि होइन त? हजुर, यो चाहिँ विशेष गरी अर्थोपेडिक्सकै हो, अर्थोपेडिक्स बाहेक अरू होइन। यो चाहिँ यसमा चाहिँ बेसिक इक्जाममा हाम्रो जाँच, डक्टर्सहरूको जाँच कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा लिखित हुन्छ पार्ट, एउटा प्र्याक्टिकल पार्ट हुन्छ। त्यो प्र्याक्टिकल पार्टमा पनि कस्तो हुन्छ भने एउटा चाहिँ बिरामी हेर्दै बिरामीलाई मैले कसरी जाँच्छु, कसरी उपचार गर्छु भन्ने एउटा त्यसलाई क्लिनिकल पार्ट हुन्छ भने अर्को चाहिँ भाइभा भोस भन्छ। भाइभा भोस भनेको चाहिँ इन्टरभ्यू हो, 1-to-1 इन्टरभ्यू हो। त्यो इन्टरभ्यूमा चाहिँ कुनै पनि विषय सम्बन्धी हामीले के गर्छौँ त सोध्दै जान्छौँ, विभिन्न एस्पेक्टका चिजहरूलाई सोध्दै जान्छौँ। अनि यो जाँच चाहिँ तपाईँको एमबिबिएसमा पनि त्यसरी नै जाँच हुन्छ, मास्टर्समा पनि त्यस्तै जाँच हुन्छ, अझै त्योभन्दा अगाडिको एमसिएचको कुरा गर्नुभयो भने त्यसमा पनि त्यस्तै जाँच हुन्छ। त लेभल अफ नलेज फरक हुन्छ, तर बेसिक नलेज त हरेक लेभललाई काम लाग्छ। त्यसैले यो चाहिँ बेसिकल्ली केमा फोकस गरिएको छ भने त्यो इन्टरभ्यू
1 to 1 जति बेला हामी इन्टरभ्यू गर्छौँ जति बेला चाहिँ हाम्रो इम्प्रेसन इक्जामिनरको अगाडि बसाउने टाइम हो त्यो त्यति बेलाको इक्जाममा कमनली सोध्ने प्रश्नहरूको लागि चाहिँ अलिक पुष्टि गरेर नेपालीले बुझ्न सक्ने भाषामा यो एकदम नौलो चिज होइन विदेशीहरूले लेखेको ल्याङ्ग्वेज भाषा हामीले सजिलो गरी नबुझ्न सकिएला भनेर त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा हजुर हामीले चाहिँ हाम्रै नेपालीले नै लेखेको भाषा चाहिँ नेपालीलाई पढ्न इङ्ग्लिसमै छ यो किताब तै पनि नेपालीले लेखेको इङ्ग्लिस नेपालीलाई पढ्न सजिलो हुन्छ हजुर भन्ने हिसाबले चाहिँ यो बुक तयार पारिएको यो पाइन्छ हजुर यो उपलब्ध छ मैले यहाँलाई के भन्न चाहेँ भने यो किताब त सफ्ट कपी भनौँ न मान्छेहरूले आफ्नो कम्प्युटरमा इलेक्ट्रोनिक मिडियममा चाहिँ यो 4-5 वर्षैदेखि मैले स्टुडेन्टहरूले युज गरिरहेको थिएँ पछि मलाई यो हाम्रो समीक्षा पब्लिकेसनको हाम्रो मोहन सर भन्ने हुनुहुन्छ उहाँले मलाई डाक्टर साहब किन पब्लिस गर्नुहुन्न अलिकति पब्लिकेसन पनि हुने भयो अलिकति अलि मोर सोभर देखिने भयो अफिसियल जस्तो देखिनु भयो पब्लिस गर्नुहोस् भन्ने इन्करेज गर्नु हजुर फेरि यो चाहिँ अब होपफुल्ली अलि राम्रै रिसर्च त गरेको छैन तर अर्थोपेडिक्स कोर्समा युज हुने नेपाली मान्छेले लेखेको चाहिँ यो प्रोबाब्ली पहिलो किताब हो जस्तो लाग्छ उहाँले मलाई त्यही भएर इन्करेज गर्नुभयो अनि मैले किन नगर्नु भनेर मैले यो हामीले यो स्वस्थ जीवन सुरु भएपछि धेरै इन्टरभ्यूहरू गऱ्यौँ यसरी एउटा बुकको बारेमा यति लामो कुरा गर्नु चाहिँ फर्स्ट टाइम हो हजुर हजुर मैले किन यो कुरा गर्दैछु भनेदेखि एउटा कुरा त कुनै पनि पुस्तक लेख्नु भनेको चाहिँ सानो कुरा होइन हजुरले त आफ्नो एक्सपर्टिज त अर्को पुस्तकलाई हस्तान्तरण गर्नु त्यो एउटा राम्रो कुरा हो अनि अर्को कुरा के भने एमबिबिएस पढ्ने या चाहिँ अब हेल्थ पढ्ने भने ठुल्ठुलो किताब पढ्नुपर्छ मैले त उनीहरू त सक्दिनँ भन्नेलाई एउटा ठुलो राहतको विषय पनि हुनसक्छ त्योहरू मैले यो प्रश्नहरूलाई अलिक प्राथमिकताका साथ उठाएँ डाक्टर साहब एउटा कुरा नि यतिखेर त कोरोना भाइरसको महामारी संसारभरि छ होइन यो सकिसकेको छैन भलै भ्याक्सिन आइसकेको छ नेपाललाई पनि लाउन थालिसक्यो तर पनि कोरोना भाइरसको महामारी त अझै पनि छ हड्डीलाई प्रत्यक्ष कोरोना भाइरसले असर पारेको त्यति देखिएन यद्यपि स्पोर्ट्स इन्जुरी भनेको यो विषयमा जुन हामी आज प्राथमिकता साथ कुरा गरिरहेका छौँ हुन त यहाँले भने जस्तो हाम्रो देशमा त अरू कारणले पनि हुन्छ यो इन्जुरी होइन तर स्पोर्ट्स इन्जुरीकै कुरा स्पेसिफिक गर्दाखेरि बिचमा त यो केही समय खेलहरू भएनन् होइन त्यसपछि बल्ल बल्ल अलिअलि खेल हुन थालेछन् त्यसपछि यो खेलको ग्यापिङ पछिको यो अहिले यो एक्टिभिटिजमा चाहिँ इन्जुरीहरू के छ घटेका छन् कि बढेका छन् कि अवस्था के छ अहिले खेल्ने कमाउनाले कम भएको छन् कि के छ हजुर यसमा चाहिँ अब व्यक्तिगत अनुभव भन्नु पर्यो अब 1 वर्ष भइसक्यो नि त होइन हाम्रो 1 वर्षको व्यक्तिगत अनुभवको कुरा गर्ने हो भने चाहिँ सुरुको समयमा चाहिँ लिगामेन्ट इन्जुरीहरू एकदम कम आयो स्पोर्ट्सको मात्रै होइन रोड ट्राफिक एक्सिडेन्ट पनि भएन किनभने मान्छे त लकडाउनमा बसे खेलकुद पनि खेलेनन् लकडाउनको कारणले गर्दाखेरि मान्छेको हिँडुल पनि भएन त्यसैले स्पोर्ट्स इन्जुरीहरू त एकदम कम भयो अनि बिस्तारै अलिअलि बढ्दै गयो किनभने मान्छे अब अलि युज टु भयो होला नि त कोभिडबाट मान्छेहरू अलि निस्किन थाले बाध्यता पनि भयो होला त्यसपछि बिस्तारै एक्सिडेन्टहरू बढ्न थाल्यो अब तर अहिले अन्तिमको 2-3 महिनाको हेर्नु भयो भने चाहिँ फेरि के भयो त अब विभिन्न कारणले अब बाध्यताले होला अथवा हामी चाहिँ कोरोनासँग यत्रो 10 महिना 12 महिना भइसक्यो हामी युज टु पनि भयो होला त्यसले गर्दाखेरि फेरि के भयो त स्पोर्टिङ एक्टिभिटिजहरू पनि बढ्यो गाडीहरू धेरै चल्न थाले एक्सिडेन्ट भयो मान्छे एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट हुन थालेपछि चलपल हुन थालेपछि त्यही अनुसारको हिँडुल गर्दाखेरिको पनि चोटहरू बढे त्यसैले यो गएको 2-3 महिनामा चाहिँ यो स्पोर्ट्स रिलेटेड र जस्ता चोटहरू चाहिँ एकदमै हत्तै बढेको छ भनेपछि त्यो स्पोर्ट्सको अर्थात् खेलाडीको कुरा मात्र नगरेर ओभरअल नै त्यस्तो खालका इन्जुरी चाहिँ बढेका छन् हजुर ओभरअल नै बढेका छन् रोड ट्राफिक एक्सिडेन्ट बढ्यो कुनै समयमा त गाडीहरू कम्प्लिटली बन्द थियो हाम्रो एउटा जिल्लाबाट अर्को जिल्लामा जान नपाउने थियो एक्सिडेन्ट पनि कम थियो त्यसैले गर्दा अहिले चाहिँ हरेक लेभलमा बढेको छ चाहे त्यसलाई तपाईँ स्पोर्ट्ससँग रिलेटेड भन्नुहोस् अथवा अरू रोड ट्राफिक एक्सिडेन्ट भन्नुहोस् अथवा अरू पनि घरायसी चोटहरू पनि के भएको छ त अहिले बढी भइरहेको हजुर जस्तै अब एउटा अर्को समसामयिक कुरा गरौँ न जस्तै ठ्याक्कै यहाँको विषय नभए पनि यहाँको उपचारको यहाँसँग सम्बन्धित विषयको कुरा गरौँ यतिखेर कोरोना भाइरसको जोखिम त अझै पनि छ होइन त्यस्ता खालका इन्जुरी भएर त्यस खालका समस्या भएर हस्पिटलमा आउने बिरामीहरूलाई जस्तै जहाँ यहाँ अहिले इन्भल्भ हुन्छ त्यहाँ चाहिँ यहाँहरू कसरी सेफ भएर उपचार दिनुहुन्छ आफू कसरी सेफ हुनुहुन्छ बिरामी कसरी सेफ राख्नुहुन्छ त्यो चाहिँ कसरी अपनाउनु भएको छ यहाँले किनभने कोरोना भाइरसको महामारी फैलिएको बेला आउँदा त्यो अर्को आवश्यकता भयो नि त फेरि हजुर अब यो त हाम्रो फिल्डमा मात्रै होइन कि हरेक फिल्डमा अब मेडिकल प्रोभाइडर हामी सर्भिस प्रोभाइडरहरूले पनि त्यसको सुरक्षा लिनु पर्यो आफ्नो मात्रै होइन कि मका आउने बिरामीको सुरक्षाको बारेमा पनि हेरिदिनु पर्ने अवस्था भयो
त्यसैले हामीले चाहिँ हाम्रो एकेबी सेन्टर बिएनबी हस्पिटलमा चाहिँ अपोइन्टमेन्ट बेसिसले राखेको छौँ कि एकै बिरामीहरू एकैचोटि नआउन्, भिडभाड नहोस्, हाफ एन आवरको हिसाबले होस्। अनि त्यसपछि हामी कहाँ छिर्ने बेलामा सेनिटाइजरहरू कम्पलसरी छ, हात धुने ठाउँहरू हामीले राखेको छौँ, हात धुनुहुन्छ उहाँहरू, सेनिटाइजर लगाउनुहुन्छ, मास्क कम्पलसरी छ, मास्क लगाएर त्यही अनुसार हामीले पनि के गर्छौँ त त्यही अनुसार गर्छौँ। हरेक बिरामीलाई हेरिसके पछाडि हामी राम्ररी हात धुने, सेनिटाइजर युज गर्ने, हामी भाइजर लगाएर मास्क लगाएर छ भने जब मान्छे धेरै फ्लो हुन्छ त्यति बेला मान्छेहरूले त्यसलाई अलिक बिस्तारै नेग्लेक्ट गर्ने। हामीलाई बानी पनि छैन, मास्क लगाएर कुरा गर्ने हामीलाई बानी नै छैन। तपाईँ मैले के सेयर गर्न चाहेँ भने मका कोही बिरामी आउनुहुन्छ, मैले तपाईँलाई के भयो बुवा अथवा के भयो दाजु भन्यो भने पहिला उहाँ बिरामीहरू के गर्नुहुन्छ, मास्क तल झारेर बोल्न थाल्नुहुन्छ होइन। अनि कतिपटक रिक्वेस्ट गर्नुपर्छ, होइन मास्क लगाएरै कुरा गर्नुपर्छ। जसले भारी बोक्नुपर्छ होइन, जसले डाँडाहरूमा हिँड्नुपर्छ होइन, कामहरू गर्नुपर्छ खेतबारीमा होइन, उहाँहरूले चाहिँ त्यस्तो खालको इन्जुरी भइहाल्यो भने होइन, सकेसम्म त नहोस् भन्ने कुरा छैन, सतर्क हुने कुरा भइ नै हाल्यो। डाक्टर साहबले भने पनि हामीले भन्नु पनि त्यही नै हो होइन। तर भइहाल्यो भनेदेखि चाहिँ उहाँले यसभन्दा फर्स्टमा चाहिँ के गर्ने, कसरी उहाँले चाहिँ एकदमै यो प्राथमिक उपचार गर्न सक्नुहुन्छ। आज यो अलिक डिफ्रेन्ट इन्जुरीको कुरा गरेर हुनाले त्यो बताइदिनुहोस् न। अब जुनै पनि चोट लाग्यो भने त्यो चोटको प्राथमिक उपचार हुन्छ, त्यसपछि त्यसको चाहिँ रोग पत्ता लगाइन्छ अनि रोग अनुसारको उपचार हुन्छ। यो लिगामेन्टको चोटहरूको कस्तो छ भने हड्डी भाँचियो, घाउ भयो भने घाउ मान्छेले देख्यो, हड्डी भाँचियो भने टेक्नै सकेन होइन। तर लिगामेन्टमा चोट लागेपछि के हुन्छ भने 1-2 दिन दुख्छ, दुखे पछाडि फेरि के हुन्छ त बिरामी हिँड्न सुरु गर्छ बिस्तारै, ऊ इम्प्रुभमेन्ट हुन्छ। किनभने एउटा मात्रै लिगामेन्ट हुँदैन, जोर्नीहरूमा थुप्रै लिगामेन्ट हुन्छ, 1-2 च्यात्तेको हुनसक्छ अनि फेरि हिँड्न। तर लिगामेन्ट च्यात्तेको हुनाले के हुन्छ त घुँडा अथवा कुनै जोर्नी चाहिँ कमजोर भइरहेको हुन्छ अनि फेरि त्यही कमजोर जोर्नीमा झन् बल पार्दै गयो भने फेरि के हुन्छ त फेरि चोट लाग्ने, फेरि अर्को लिगामेन्टहरू च्यात्तिने, त्यस्तो हुन्छ। त्यसैले यो लिगामेन्ट च्यात्तेको अथवा लिगामेन्टमा लागेको चोटहरू चाहिँ पत्ता लगाउन अलिकति कठिन छ। आफैले त्यसलाई प्राथमिक उपचार गर्नु चाहिँ यो मामलामा ठिक हुँदैन, किनभने देखिँदैन के प्रब्लम छ भनेर। त्यसैले घुँडामा चोट लाग्यो, घुँडा सुन्नियो, घुँडा दुख्छ, अड्केको जस्तो हुन्छ र घुँडाले भर नपाएको जस्तो हुन्छ। यस्तो भएको अवस्थामा चाहिँ सकेसम्म चाँडोसे चाँडो सम्बन्धित डाक्टरहरूलाई भेटेर त्यस सम्बन्धी टेस्टहरू गरेर आवश्यक सल्लाह लिएर अनि मात्रै उपचार गर्दाखेरि चाहिँ राम्रो हुन्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर सरिना राज भण्डारी। म चाहिँ ENT अथवा नाक कान घाँटीको सर्जन र फेसियल प्लास्टिक सर्जन हो। यो चिसोको मौसममा, यो सिजनमा चाहिँ मान्छेहरूलाई चाहिँ थुप्रो प्रब्लमहरू आउँछन्, जस्तै रुगाखोकी, स्निजिङहरू हुने, नाकबाट पानी बग्ने, नाक बन्द हुने, त्यो सँगसँगै घाँटीको प्रब्लमहरू जस्तै घाँटी खसखसाउने, खोकी लाग्ने, सुक्खा खोकी लाग्ने प्रब्लमहरू हुन्छन्। त्यसमाथि अहिले कोभिडको एरा पनि छ। इट्स अ भेरी डिफिकल्ट टाइम। त्यही कारणले गर्दा चाहिँ तपाईँहरूले यो मौसममा चाहिँ अभोइड गर्नुपर्ने कुराहरू चिसो कुराहरू, स्मोकिङ गर्नुहुन्छ भने प्लिज त्यो पनि अलिकति कन्ट्रोल गर्नु अथवा छोड्नु होला। अनि खानपानमा पनि चिल्लो, पिरो, अमिलोहरू चाहिँ अलिकति कम गर्नुहोस्, सो द्याट तपाईँको घाँटीको प्रब्लम पनि धेरै नहोस्। अनि मास्क चाहिँ अनिवार्य रूपमा प्लिज लगाउनु होला।
त्यो चाहिँ हाम्रो एकदमै सेफ्टी प्रिकसन नै हो। मास्क पनि तपाईँहरूले त्यो कपडाको मास्क र भल्भको मास्क भन्दा पनि सर्जिकल मास्क लाउनु भयो भने त्यो एकदमै बेटर छ। अनि तपाईँको यो रुगाखोकीको लागि चाहिँ अब मोस्ट मान्छेहरूलाई चाहिँ कोभिड नै हो कि भनेर पनि डर लाग्छन्, बट देन यो चाहिँ सिजन एकदमै कमन हो रुगाखोकीको लागि। त्यही कारणले रुगाखोकी नहोस् भनेर तातो पानीको बाफ लिने, मन तातो पानी खाने, नुन पानीले कुल्ला गर्ने, तिनीहरू पनि गर्न सक्नुहुन्छ। बट देन प्लिज स्टे सेफ। हजुरहरूलाई कोभिडकै शङ्का छ, त्यसको ज्वरो आइरहेछ, तपाईँहरूलाई नाकबाट स्मेल आएन, खानाको टेस्ट आएन भने तपाईँलाई कोभिड टेस्ट गर्दा पनि केही फरक पर्दैन। नेगेटिभ आयो भने राम्रै हो, पोजिटिभ आयो भने त्यही अनुसार हामी तपाईँहरूको ट्रिटमेन्ट गर्छौँ। बट देन मान्छेहरूलाई चाहिँ यो कोभिडको टेस्ट गर्ने र भनेर मान्छेहरू चाहिँ धेरै तर्सिन्छन् आजकल, त्यस्तो चाहिँ नसोच्नु होला। कोभिड टेस्ट गर्नुभएको पनि राम्रै हो। अनि घाँटीको लागि चाहिँ मोस्टली तपाईँको घाँटीमा के अड्किने त्यस्तो प्रब्लमहरू छ भने सिधै मेडिकलमा गएर एन्टिबायोटिक चाहिँ नलिनु होला है। अब एकपल्ट डक्टरसँग सल्लाह लिएर एलर्जीको कारणले हो कि ग्यास्ट्रिकको कारणले हो कि साँच्चै नै इन्फेक्सन नै हो त्यो बुझेर मात्र मेडिसिन्स लिनु होला। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवन एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटारीबाट हेरिरहनु भएको छ। यहाँले हरेक दिन हेर्दै आउनु भएको छ यो कार्यक्रममा हामीले जीवनशैलीको विषयमा पनि केही जानकारी प्रस्तुत गर्ने गरेका छौँ। पछिल्लो समयमा यसलाई अझै बढाएका छौँ। विज्ञहरूले हाम्रो जीवनशैली कस्तो हुनुपर्छ भनेर विभिन्न जानकारीमूलक सामग्रीहरू जुन हामीलाई प्रदान गर्नुहुन्छ अर्थात् प्रस्तुत गर्नुहुन्छ त्यही नै हामीले प्रस्तुत गर्दै आएका छौँ, कार्यक्रममा समावेश गर्दै आएका छौँ। आज पनि हामी त्यो जोड्दैछौँ, किनभने हाम्रो जीवनशैली जस्तो हुन्छ हाम्रो स्वास्थ्य पनि त्यस्तै हुन्छ भनेर विज्ञहरूले भन्दै आएका छन्। हामीले खानपानमा कसरी ध्यान दिने अनि हाम्रो शारीरिक अभ्यास के कति कसरी हुनुपर्छ यस्ता कुराहरू यसमा जोडिने गर्छन्। कहिलेकाहीँ भने हामी कुनै एउटा विषयमा रहेर विषयको जीवनशैली पनि प्रस्तुत गर्ने गर्छौँ। जे होस्, जीवनशैली प्रस्तुत गर्ने क्रमलाई पछिल्लो समयमा बढावा दिइरहेका छौँ। आज पनि त्यसलाई जोड्दैछौँ। आउनुहोस् एकैछिन हेरौँ यो अर्को सेगमेन्ट जीवनशैली। जीवनशैली अपनाउँदाखेरि हामीले खानपानलाई प्राकृतिक रूपमा लानुपर्ने हुन्छ। जस्तो प्राकृतिक जीवनशैली बिताउने भनेको चाहिँ हामीले जस्तो सर्वप्रथम बिहान 15-20 मिनट हामीले सूर्योदय जब हुन्छ त्यो घाममा बस्यौँ भने भिटामिन डी, भिटामिन सी प्राप्त गर्छौँ। दोस्रो कुरा, हामीले कुनै पनि रोग लाग्छ भने हामीले एनिमल प्रोटिनलाई सबभन्दा रोक्नुपर्छ। एनिमल प्रोटिन भन्नाले माछा, मासु, अन्डा, पनिर, घिउ यस्ता चिजहरू पर्छन्। यसले के हुन्छ भने जब हामी एनिमल प्रोटिन खान्छौँ हाम्रो शरीरमा भएको इम्युनिटी चाहिँ त्यो प्रोटिन पचाउनतिर लाग्छ। त्यसो हुँदाखेरि हाम्रो शरीरलाई फाइदा गर्नका लागि हामीले चाहिँ जब हाम्रो शरीर चाहिँ रोगी बिरामी छ भने हामीले एनिमल प्रोटिन चाहिँ छोड्नुपर्ने हुन्छ। जस्तो कोरोना रोगको सन्दर्भ र अन्य सन्दर्भमा हामीले कागती, त्यसै गरेर अमला, त्यो सुन्तला, मौसमी लगायतका चिजहरू पनि प्रयोग गर्न सक्छौँ र त्यसबाट पनि हामीलाई फाइदा हुन्छ। अब यसै सन्दर्भमा हामीले अब इम्युनिटी शरीरको बढिराखोस् भन्नका लागि दालचिनी, ज्वानो अनि मेथी, त्यसै गरेर मरिच अनि टिमुर, त्यसै गरेर बेसार अनि जिरा, यी चिजहरू भान्सेमा भएका चिजलाई पनि हामीले पकाएर अनि त्यसमा चाहिँ आफ्नो चाहिँ शरीरको प्रेसर कस्तो छ, लो छ अथवा हाई छ त्यो विचार गरेर बिरेनुन पनि त्यसमा थप्न सकिन्छ र त्यसबाट चाहिँ काँडा बनाएर, काँडा भनेको त्यसलाई उमालेको छानेको चिया जस्तै छानेको रस हो, त्यो खाइयो भने पनि हामीले शरीरको इम्युनिटी चाहिँ बढाउन सकिन्छ। त्यसले पनि साधारण रुगाखोकीदेखि कोरोनासम्मलाई पनि फाइदै गर्छ। र अर्को भनेको चाहिँ हामीले दिउँसो सुत्नु हुँदैन। दिउँसो चाहिँ राति चाहिँ पर्याप्त सुत्ने, तर दिउँसो चाहिँ हाम्रो जीवनशैली एकदम चलायमान हुनुपर्छ। अर्को भनेको चाहिँ हामीले जीवनशैली सही बनाउनलाई कपालभाती, अनुलोम विलोम प्राणायाम, मेडिटेसन गर्न सक्छौँ। यी सबै केही गर्न सकिएन भने पनि हामीले बिहान 10-15 मिनट दौडिन सक्छौँ। दौडिन पनि भ्याइएन भने हामी ट्रेडमिलमै कोठाभित्र बसेर पनि हामीले चाहिँ उफ्रिन सक्छौँ, दौडिन सक्छौँ ट्रेडमिलमा। त्यो पनि गर्न भ्याइएन भने हामीले एउटा सूर्य नमस्कार भन्ने विधि छ योगमा, त्यो मात्रै पनि गर्न सक्छौँ। त्यो पनि गर्न भ्याइएन भने हामीले लामो लामो सास फेर्ने गर्नुपर्छ। त्यो 2-4 मिनट मात्रै गर्न सकियो भने पनि शरीरमा चाहिँ इम्युनिटी प्रशस्त मात्रामा बन्छ। अर्को कुरा, हामीले खानेकुरामा चिया खाइरहेको छौँ, दुध चिया, त्यो ठाउँमा हामीले चाहिँ कफी अथवा ग्रिन टी
खायौँ भने पनि शरीरमा इम्युनिटी प्रशस्त बन्छ। त्यो पनि गर्न मन लागेन भनेदेखि हामीले जस्तो चाहिँ तुलसी को पत्ता अनि त्यसै गरेर तपाईँको सयपत्री फुलको पत्ता, त्यसमा चाहिँ अलिकति दालचिनी, अलिकति सुठो अथवा अदुवा, अलिकति चाहिँ बेसार हालेर त्यसलाई पकाएर खायौँ भने पनि त्यसले पनि शरीरमा इम्युनिटी बन्छ। र चाहिँ हाम्रो जीवनशैली के हुनुपर्छ भने प्रकृति सम्मत हुनुपर्छ। प्रकृति भनेको हावा पानी जुन ताजा फलफुल भोजनको कुराहरू छ त्यो गर्नुपर्छ। हामीले फ्रिजमा राखेको चिजहरू र बढी बट्टामा प्याकेटमा बन्द भएको चिजहरू चाहिँ खानु हुँदैन, किनभने त्यसमा चाहिँ तपाईँको चाहिँ केमिकलहरू, शरीरलाई हानि गर्ने केमिकलहरू, फुड प्रिजर्भेटिभ्स भन्छ। फुड प्रिजर्भेटिभ्स भनेको फलफुलहरू र खानेकुराहरू नकुहियोस् भनेर, वर्षौँसम्म नकुहियोस् भन्नको लागि त्यहाँ तपाईँको चाहिँ फुड प्रिजर्भेटिभ्सहरू हालेको हुन्छ, जुन चाहिँ क्यान्सरको कारण पनि हुन्। त्यसले चाहिँ अन्य रोगहरू पनि फैलाउँछ। त्यसो हुँदाखेरि हामीले सकेसम्म प्रकृतिमा प्राकृतिक रूपमा पाकेका फलफुलहरू र चाहिँ घरमा बनेको ताजा खानेकुराहरू, जुन चाहिँ बासी होइन, सडे गलेको होइन, फ्रिजमा राखेको होइन, ताजा खानेकुराहरू चाहिँ खायौँ भने शरीरमा प्रशस्त मात्रामा इम्युनिटी बन्छ र चाहिँ हामी हरेक रोगसँग लड्न सक्ने क्षमता चाहिँ विकास हुन्छ। र इम्युनिटी बन्यो भने चाहिँ हामी हरेक रोगलाई चाहिँ जित्न सक्छौँ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न ऐन पालना गर्ने बारे अनुरोध। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न निम्न कुराहरू कानूनतः निषेध गरिएको छ। कसैले पनि सुर्तीजन्य पदार्थको विज्ञापन, प्रवर्तन हुने गरी बिक्री स्थल वा कहीँ कतै पनि प्रदर्शन, सजावट गरेर राख्न पाइने छैन। साथै सुर्तीजन्य पदार्थको बट्टा वा प्याकेटमा अरूले देख्ने गरी सुर्ती, चुरोट, स्मोक रड मेसिनको लोगो चिन्ह, चिन्ने संकेत गरी छाप्ने, छपाउने, प्रदर्शन, प्रयोग गर्न पाइने छैन। र इन्टरनेट, वेबसाइट, भाइबर, फेसबुक, स्काइप जस्ता सामाजिक सञ्चार माध्यमहरूमा सुर्तीजन्य पदार्थको चिन्ह, फोटो राख्न र यस्ता वस्तुको मूल्य सूची राख्न अनि प्रचार प्रसार गर्न पाइने छैन। यस्तै कुनै पनि मनोरञ्जनात्मक, धार्मिक, शैक्षिक कार्यक्रम, सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको बेचबिखन र प्रचार प्रसारमा बन्देज गरिएको छ। यो नियम विपरीत कसैले कुनै यस्ता कार्य गरेमा ऐन नियम बमोजिम कारबाही हुनेछ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। दर्शकवृन्द, समय सकिन आँट्यो। 1 घन्टा जान पनि कति बेर लाग्दैन। महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्ने कोसिस गऱ्यौँ। आज हामीले सुरुवातमा भने एउटा खुसीको कुरा नै सुनायौँ, किनभने भ्याक्सिन आइसकेको छ। कोरोना भाइरसको विरुद्धको यो खुसीकै कुरा हो। लगाउन थाली पनि सकिएको छ। हामी कार्यक्रमबाट छुट्टिन्छौँ नै, त्योभन्दा अगाडि केही जानकारी दिउँ। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला, ती हाम्रा मार्गदर्शक बन्नेछन्। अनि यहाँहरूको पनि कुनै त्यस्तो स्वास्थ्य सम्बन्धी जिज्ञासा, प्रश्न छ भने पठाउन सक्नुहुन्छ। हामी तिनीलाई सम्बोधन गर्छौँ। यहाँबाट हामीले त्यही आधारमा विज्ञहरू छनौट गरेर कुराकानी पनि गर्ने गर्छौँ। हामीलाई टेलिफोन गरेर यहाँले यी कुराहरू टिपाउनु भए पनि हुन्छ, एसएमएस गर्नुभए पनि हुन्छ, भाइबर गर्नुभए पनि हुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीबाट प्रसारण हुने गर्छ दैनिक रूपमा। यसका साथै विभिन्न सामाजिक सञ्जालहरूबाट पनि हामी प्रसारण गर्ने गर्छौँ, त्यहाँ समावेश गर्ने गर्छौँ। जस्तै युट्युबमा यहाँहरू हेर्न सक्नुहुन्छ आफूलाई अनुकूल परेको समयमा, अनि नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ, अनि वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ।
फेसबुक पेजमा पनि हामी लाइभ नै अर्थात् प्रत्यक्ष नै यो कार्यक्रम प्रस्तुत गर्छौँ। नेपाली टेलिभिजनको आधिकारिक फेसबुक पेजमा हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यहाँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। छुट्टिन्छौँ आजलाई, किनभने समय सकियो। अब स्वास्थ्यमा ख्याल गरौँ, कहिले पनि हेलचेक्राइ नगरौँ। हामी यहाँबाट फेरि पनि आज आग्रह गर्छौँ। भोलि भेटौँला। हस्त, नमस्ते।